नमस्कार, रहर म्युजिक क्रिएसनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आज अलिक विशेष दिन पनि रहेको छ। हाम्रो दहचोकमा चाहिँ 5 इन्द्रदह पर्यटन उत्सव हुन गइरहेको छ, जसमा चाहिँ पुरातात्विक चिजहरूलाई समेट्ने गरी त्यहाँ भए गरेका बिल्डिङहरूलाई, भवनहरूलाई चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट समुद्घाटनको कार्यक्रम पनि रहेको हुँदा म यहाँहरूलाई यहाँ मेरो रहर म्युजिक क्रिएसनदेखि त्यहाँसम्मको एउटा यात्रा चाहिँ आज ब्लगको रूपमा प्रस्तुत गर्नेवाला छु। आजको यो विशेष दिनलाई चाहिँ म हजुरहरू सामु प्रस्तुत गर्ने, सेयर गर्ने मनसायका साथ आज बिहान अलिकति ढिलै भए पनि उठेर अब silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head, I like you in my bed, but you keep me on red. Oh, everything is like a दर्शकबिन, यो दहचोकको खहरे बजार हो। आज इन्द्रदह पर्यटन उत्सवको 5 श्रृङ्खला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन हुने कार्यक्रम छ, जहाँ वीर योद्धा काजी कालु पाण्डेको समाधि स्थल छ, ऐतिहासिक स्थल पनि हो यो इन्द्रदह। प्रत्येक वर्षको भाद्र शुक्ल पूर्णिमामा मेला लग्ने स्थल पनि यहीँ पर्छ। आज विशेष दिन भएकोले हामी त्यतातिर जाँदैछौँ र जे जे बाटोमा देख्छौँ र त्यहाँका दृश्यहरू, त्यहाँ भएको गतिविधिहरू हामी क्रमशः विस्तार गर्ने क्रममा छौँ र यहाँहरूलाई जाने बुझेसम्मको विवरणहरू जानकारी गराउने उद्देश्यले यो छायाङ्कन को कार्य भइरहेको छ। जाँदा जाँदै दायाँ बायाँ बाटोका रमणीय दृश्यहरू यहाँहरू देख्न सक्नुहुन्छ। अहिले काजी कालु पाण्डेको समाधि स्थल नजिकै हामी पुगिरहेका छौँ र पारिपट्टिको रमणीय दृश्यहरू यहाँले देखिरहनु भएको छ। केौरानी वन सामुदायिक वनको दृश्यहरू हो यो र बाटोका हरियालीहरू पनि यहाँले अवलोकन गर्न सक्नुहुन्छ र तलतिर थानकोट लगायतका बजारहरू पनि देख्न सकिन्छ। यो दहचोकको चाहिँ केौरानी सामुदायिक वनको क्षेत्र पर्छ। But I know it's
not true. I wanna put up all my walls cause I'm not in the mood. But then I cut myself off from the... यो इन्द्रदह परिसरबाट दर्शनी वरिपरिका हिमशृङ्खलाहरू माछापुछ्री अन्नपूर्ण धौलागिरी लगायतका हिमशृङ्खलाहरू देख्न सकिन्छ। आदरणीय दर्शनी, हामी दह चोक इन्द्रदह पर्यटन स्थल इन्द्रदह नजिकै आइपुगिसकेका छौँ। अब केही बेरमै हामी काजी कालुपाण्डे, जो इतिहासमा अमर छन्, काजी कालुपाण्डेको समाधि स्थल नजिकै पुग्न लागेको अवस्था हो। यहाँबाट मौसम क्लियर भएको बेलामा चारैतिरका हिमशृङ्खलाहरू समेत अत्यन्त रमणीयपूर्वक अवलोकन गर्न सकिन्छ। दर्शकबिन, यो समाधि स्थल नजिकैको मनकामना मन्दिर अहिले हाम्रो अगाडि दृश्यमा आइसकेको छ। यहाँबाट सम्पूर्ण हिमशृङ्खलाहरू लगायत वरपरका धादिङ, काठमाडौँ, भक्तपुर, पाटन, सिन्धुपाल्चोक, यता महाभारत श्रृङ्खला लगायत सम्पूर्ण रमणीय ठाउँहरू देख्न सकिन्छ। हामी अहिले भर्खरै यो देखिँदै गरेको यो पाँच तले यो टावर, यो भ्यू टावर हो, यसको उद्घाटन पनि आज सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट हुँदैछ। विगतदेखि नै यसको चर्चा निकै थियो आम मानिसमा। दह चोक आफैमा एकदम ऐतिहासिक र नेपालको एकीकरणको लागि अत्यन्त महत्त्वपूर्ण स्थलको रूपमा मानिन्छ। दर्शकबिन, एकीकरणको सन्देश दिने स्थलको रूपमा दह चोकलाई चिनिन्छ। यहाँ राष्ट्रिय झन्डा सदा फहराइरहन्छ। दह चोकको ऐतिहासिक गरिमा आम मान्छेहरूमा चाहिँ व्यापक हुँदै गइरहेको छ। आज सोही क्रममा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट पाँचौँ इन्द्रदह पर्यटन महोत्सवको उद्घाटन हुने कार्यक्रम को सन्देश दिने दचुकै माटो हो पृथ्वी र अन्य अतिथिहरू पनि बिस्तारै आउने क्रम सुरु भइसकेको छ। विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ जम्मा भएका छन्। सबै लामबद्ध भएर बसेका छन् प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको स्वागतका लागि। सबैको हात हातमा राष्ट्रिय झन्डा पनि छ, पञ्चकन्याहरू पनि उपस्थित छन्। हाम्रो राष्ट्रिय झन्डा सधैँभरि फहराउँदै हिँड्ने हाम्रा शिल्पकारज्यू, उहाँ पनि यहाँ उपस्थित हुनुभएको छ। लाग्छ अब प्रधानमन्त्रीज्यूको सवारी हुने बेला भइसकेको छ। सामान्य प्रधानमन्त्रीज्यू आइपुग्नु भएको जस्तो देखिन्छ, केही बेरमा यहाँलाई थाहा भइहाल्छ। यो यस्तो ऐतिहासिक स्थल हो दर्शकबिन, सामान्य प्रधानमन्त्रीज्यू, अब यो पाँच तले भ्यू टावरको पञ्चकन्याबाट उहाँले चाहिँ नि यो स्वागत अभिवादन ग्रहण गर्दै हुनुहुन्छ। यसपछि सायद यो पाँच तले भ्यू टावरको उद्घाटन गर्नुहुनेछ सामान्य प्रधानमन्त्रीज्यूले। र उहाँले चाहिँ प्रत्येक वर्ष फागुन 9 गते यो ऐतिहासिक स्थल काजी कालुपाण्डेको समाधि स्थलमा उपस्थित हुने र यहाँका स्थानीयहरूसित चाहिँ एउटा आत्मीयता साटासाट गर्ने उहाँको एउटा निरन्तरको अभियान जस्तै छ। सायद उहाँ एकताको पुनः सन्देश दिनका लागि यो ठाउँलाई रुचाउनु भएको हुनसक्छ। यो ठाउँ आफैमा ऐतिहासिक, नेपाल राज्यको एकीकरणको लागि अमूल्य योगदान पुर्याएको यो दह चोकको माटो, त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले यस दह चोकको विशेष अभिरुचिपूर्वक यहाँको विकासमा
उहाँले निरन्तर चासो राख्दै आउनुभएको छ, चासो लिइरहनु भएको छ। अहिले सामान्य ब्राह्मणज्यू केही समसामयिक विषयमा स्थानीयहरूसित केही भलाकुसारी गर्दै गर्नुभएको जस्तो लाग्छ। अहिले काजी कालु पाण्डेको समाधि स्थललाई सामान्य ब्राह्मणज्यू परिक्रमा गरिरहनु भएको छ। उहाँ पुष्पगुच्छा चढाएर ऐतिहासिक वीर योद्धा काजी कालु पाण्डेप्रति हार्दिक भावपूर्ण श्रद्धा प्रकट गरिरहनु भएको छ, श्रद्धाञ्जली प्रकट गरिरहनु भएको छ। अहिले सामान्य ब्राह्मणज्यू काजी कालु पाण्डेको पूर्णकदको प्रतिमाको अगाडि उभिएर केही कुरा गर्दै हुनुहुन्छ। उहाँको साथमा प्रथम महिला राधिका साकेज्यू पनि हुनुहुन्छ। अब केही बेरमा यो नवनिर्मित पाँच तले ढुङ्गाहरूको उद्घाटन गर्नुहुनेछ उहाँले। सम्मान्य प्रधानमन्त्रीज्यू दचो भ्यू टावरको उद्घाटन गर्दै हुनुहुन्छ। समाप्त भइसके पछाडि नागबेली मिडी उहाँहरूलाई हार्दिक बधाई र शुभकामना। यस पाँचौँ महोत्सवमा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, हामीले फागुन नौ गतेलाई हरेक वर्ष र यो ठाउँ एउटा विश्वमा परिचित हुने गरीको ठाउँ, एउटा इन्टरनेसनल डेस्टिनेसनकै रूपमा यो ठाउँ आओस् भन्ने मेरो शुभकामना राख्न चाहन्छु र यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जाँदा जाँदै बाटोमा दायाँ बायाँका रमणीय दृश्यहरू यहाँले देख्न सक्नुहुनेछ। यहाँबाट थानकोट चेकपोस्ट माता तीर्थ बलम्बु गुर्जुधारा वरिपरिका ठाउँहरू रमाइलोसँग दृश्यावलोकन गर्न सकिन्छ। यहाँ अत्यन्त रमणीय स्थल छ, यहाँ एउटा पिकनिक स्पट पनि छ। दहचोकमा ऐतिहासिक ठाउँहरूको अलावा मनोकामना मन्दिर, भिन्दवासिनी मन्दिर, यहाँको पुरानो नाम थाप्ले चौर जुन अहिले स्विजरल्यान्ड पार्कको नाममा प्रसिद्ध छ, यहाँ पिकनिक खान आउनेहरू, वनभोज खान आउनेहरू र दृश्यावलोकन गर्न आउनेहरूको दिनदिनै चाप बढिरहेको हामी देख्न सक्छौँ।